हेलो गाइज, वेलकम टु माई ब्लग। आजको चाहिँ भिडियोमा म तपाईँहरूलाई के भन्छु भन्दाखेरि सिपिआर र रुम रेन्टको कुरा गर्छु। यहाँ कोल्डिङ आउँदाखेरि स्टुडेन्टहरूले चाहिँ यहाँ आउनुभन्दा अगाडि कसरी चाहिँ रुम रेन्टहरूको कुरा गर्छ, कसरी चाहिँ खोज्छ होइन रुमहरू चाहिँ रेन्टमा, र सिपिआर चाहिँ कसरी बनाउँछ भन्ने कुराको चाहिँ बारेमा आज म भन्छु भिडियोमा। सो फर्स्ट थिङ भनेको चाहिँ तपाईँहरू यहाँ आउँदाखेरि कलेजको अफर लेटर पाउनुहुन्छ होइन। त्यो अफर लेटरमा पनि मेन्सन गरेको हुन्छ कि रुम चाहिँ खोज्ने वेबसाइट्सहरू प्राय लेखेकै हुन्छ। जस्तो आइबिएबाट चाहिँ म चाहिँ आइबिएबाट हो, त्यही भएर हाम्रो चाहिँ अफर लेटरमा अलरेडी मेन्सन नै थियो कोल्डिङ स्टुडेन्ट कोल्डिङ .dk भनेर थियो। त्यहाँबाट चाहिँ हामीले हेरेको थियौँ र त्यहाँबाट अलिक पाइन्छ, त्यस्तो गाह्रो चाहिँ हुँदैन, बट वेटिङ गर्नुपर्ने हुन्छ किनभने धेरै स्टुडेन्टहरू आइरहेको हुन्छ। सो नियरली 1 मन्थ जति चाहिँ वेट गर्नु परेको थियो हामीलाई नम्बरिङ चाहिँ आफ्नो टर्न आउनको लागि होइन। अनि तपाईँको चाहिँ त्यो रुमहरू चाहिँ नेपालबाट यहाँ आउँदाखेरि चाहिँ अलरेडी बुक गरेरै आएको राम्रो हो, किन भन्दाखेरि यहाँ आएपछि प्रब्लम हुन्छ होइन। कसैले अब आफ्नो साथीहरू भनेर आएको हुन्छ, बट कोही बेला चाहिँ होइन गाह्रो भइदिन्छ। या छ साथी केही कामले यहाँ छ या बाहिर गइदियो भने चाहिँ फेरि हामी त्यसकोमा बस्न मिल्दैन, त्यस्तो कन्डिसनहरू भयो भने चाहिँ गाह्रो हुन्छ। सो आउँदाखेरि चाहिँ तपाईँहरू पहिले बुक गरेरै आउनु होइन, रुमहरू आफ्नो सबै कुरा खोजेर आउनु। यहाँ आउँदाखेरि सजिलो हुन्छ, अरूको भर पर्नु पर्दैन होइन। अनि नत्र रुम पाएन भने फेरि यहाँ आएर रुम खोज्नु चाहिँ अलिकति गाह्रो नै छ, किन भन्दाखेरि यहाँ आएर पनि तपाईँले रुम पाउने भनेको चाहिँ केही फेसबुकहरू छ जहाँ पोस्टहरूबाट चाहिँ पनि पाइहाल्छ, बट आफूले चाहिँ त्यहाँ महँगो नि पर्न सक्छ, सस्तो नि हुनसक्छ। सो चान्सेस चाहिँ कस्तो हुन्छ भन्दाखेरि पाउँछ नै भन्ने चाहिँ हुँदैन, तर वेबसाइटबाट गरेपछि एउटा भरपर्दो सोर्स भयो होइन, त्यहाँबाट चाहिँ गरेको अलिकति राम्रो हुन्छ। तपाईँहरूले त्यहीबाट चाहिँ यो गर्नु, रुमहरू चाहिँ रेन्ट लिनु होइन, बुक गर्नु। अनि त्यो गरिसकेपछि चाहिँ एग्रिमेन्टहरू चाहिँ साइन गर्नुपर्ने हुन्छ, डिपोजिटहरू चाहिँ बुझाउनु पर्ने हुन्छ। कतिको रुमहरूको चाहिँ के हुन्छ भन्दाखेरि जस्तो अब 1 महिनाको तपाईँको 2000 रेन्ट हो भने 5-6 हजार जति होइन, जस्तो कतिको डबल कतिको ट्रिपल होइन, त्यसरी नै रेन्ट चाहिँ राखेको हुन्छ प्राइस। त्यो चाहिँ डिपोजिटहरू दिनुपर्ने हुन्छ रुमको, अनि त्यसपछि तपाईँले एग्रिमेन्टहरू साइन गरेर आउँछ। सो हाम्रो केसमा के भएको थियो भन्दाखेरि चाहिँ एग्रिमेन्ट चाहिँ हामीले साइन गर्न चाहिँ ल्यान्डलर्डले चाहिँ साइन गरेको थिएन। हामी यहाँ आइसक्यौँ कोल्डिङ, अनि आएर हाम्रो चाहिँ अलिकति ढिलो भएको थियो, त्यसैले हामी चाहिँ एकजना साथीकोमा बसेको थियो 1-2 दिन। तर त्यो गाह्रो भएन, तर तपाईँले चाहिँ त्यस्तो होइन आफ्नो साथी छैन या कोही मान्छे छैन गएर कहाँ बस्ने भने चाहिँ त्यस्तो छ भने आउनुभन्दा अगाडि नै सबै कुरा बुक गर्नु, पहिले प्लान गर्नु होइन, कि कता गएर बस्ने के गर्ने भन्ने कुरा। त्यो चाहिँ अप्ठ्यारो नहोस् होइन, अलमल्लमा नपरोस् कि के गर्ने भनेर, किन यहाँ होटलहरूमा चाहिँ बस्छु भनेर चाहिँ नसोच्नु होइन, एकदमै महँगो हुन्छ। एक दिनकै झन्डै 20-30 हजारभन्दा माथि नेपाली पैसा जान्छ, अनि 2-3 दिन पनि ढिलो भयो भने चाहिँ गाह्रो हुन्छ। त्यसैले यहाँ आउँदाखेरि रुम रेन्ट लिँदाखेरि तपाईँले मेक स्योर कि तपाईँको मेलबाट चाहिँ ल्यान्डलर्डले र हाउसिङ कम्पनीले त्यो एग्रिमेन्ट साइन गरेर तपाईँले चाहिँ दियोस्, तपाईँको हातमा आयोस्। अनि यहाँ आइसकेपछि चाहिँ अब तपाईँ यहाँ आउने बित्तिकै आफ्नो कम्युनमा चाहिँ होइन, आफ्नो बस्ने एरियाको कम्युनमा जानुपर्छ। त्यो चाहिँ सिपिआरको लागि यहाँ एड्रेसहरू रजिस्ट्रेसन गर्नको लागि नम्बरिङहरू गर्नुपर्छ, आफूले रजिस्टर गर्नुपर्छ। कम्युन भनेको चाहिँ के भन्दाखेरि हामी नेपालमा होइन नगरपालिका भन्छौँ नि, नगरपालिका भन्दा नि जस्तो वडा हुन्छ नि होइन, त्यहाँ गएर आफ्नो अब पर्सनल डिटेल्सहरू रजिस्ट्रेसनहरू गर्ने, ठ्याक्क त्यहाँ त्यही हो होइन, तर यहाँको भाषामा चाहिँ कम्युन भन्छ। सो त्यहाँ चाहिँ गएर रजिस्टर गर्नुपर्छ सबै कुरा, आफ्नो डिटेल्सहरू, आफ्नो कहाँ बस्या हो, एड्रेसहरू के हो। त्यो किन चाहिन्छ भन्दाखेरि हामीलाई फेरि सिपिआर नभइकन तपाईँले फेरि काम पाउन, ब्याङ्क एकाउन्टहरू खोल्न त्यस्तो केही पनि पाउनु हुँदैन है। त्यो नभइकन कामसाम केही पाउँदैन। कलेजले पनि माग्छ कि तिम्रो बसेको ठाउँ कहाँ हो, तिम्रो एड्रेस के हो, हाउस एड्रेस, त्यो सबै माग्छ। सो पहिले तपाईँ यो सब रजिस्टर गरिहाल्नु, यहाँ आएपछि तपाईँलाई प्रब्लम नहोस् भनेर। त्यसैले आउनुभन्दा अगाडि चाहिँ यो सबै मिलाएरै आउनु, अनि त्यो रजिस्टर गरेपछि यहाँ आउनुभयो भने चाहिँ एकदम सजिलो हुन्छ तपाईँलाई। सिपिआर रजिस्टर गर्न चाहिँ फेरि अब के हो होइन, कसरी गर्ने भन्नुहुन्छ भने केही प्रब्लम छैन। तपाईँहरूलाई पहिला यहाँ आएको मान्छेहरू हुन्छ भने 1-2 जना
अभियसली कतिजनाको त फेसबुकबाट कुरा भएर कि म आउनु लागेको छु भन्दाखेरि साथीहरू पनि भइसकेको हुन्छ। त्यस्तो कोही रहेनछ तपाईँलाई भने हेल्प गर्ने भने तपाईँ नआत्तिनु होला। तपाईँ एग्रिमेन्ट लिएर होइन या तपाईँको आफ्नो पासपोर्ट लिएर नजिकै तपाईँको बस्ने एरियाको जुन कम्युन हुन्छ त्यसमा जाने र त्यसमा गएर भन्ने कि होइन मलाई सिपिआर रेजिस्ट्रेसन गर्नु छ, म नयाँ आएको हो भनेर त्यहाँ भन्यो भने उनीहरूले गरिदिन्छ। अफिस भिजिट गरेर तपाईँले गाह्रो लाग्यो भने अनलाइनबाट गर्दा नि हुन्छ होइन। त्यहाँ चाहिँ यो बोर्डर सर्भिस.डिके भन्ने हुन्छ। त्यो भनेको चाहिँ यहाँ बोर्डर सर्भिस भनेको फेरि यहाँको सिटिजन सर्भिस भयो, इङ्ग्लिसमा भन्नु पऱ्यो भन्दाखेरि चाहिँ। सो त्यो अफिस चाहिँ तपाईँ अनलाइनबाट नि बुक गर्न सक्नुहुन्छ। अनलाइनबाट आएन या आफूलाई हेल्प गर्ने कोही छैन भने चाहिँ बेस्ट अप्सन भनेको मिस्टेक होस् भनेर केही डर लाग्छ भने चाहिँ त्यस्तो होइन। सुरुमा हुन्छ अब आफूले के गर्दाखेरि के पो होला होइन, अनलाइनबाट के नै कतै केही भइहाल्यो भने के गर्ने भने त्यस्तो आत्तिरहनु हुन्छ भने डर नमानिकन तपाईँहरू चाहिँ अफिस चाहिँ भिजिट गर्नु, त्यहीँ होइन त्यहाँ गएर भन्नु सबै कुरा, उनीहरूले रजिस्टर गरिदिन्छ। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि नयाँ उनीहरूको लागि चाहिँ एउटा टाइम लिमिट हुन्छ। जस्तो अब सकेसम्म छिटै कम्युनिटीमा इन्फर्म गर्ने कि म यहाँ आइसकेको छु भनेर, ताकि सिपिआरहरू बनिसकेपछि फेरि ब्याङ्क एकाउन्टहरू बनाउनलाई पनि कामहरू खोज्नलाई पनि टाइम लाग्छ। सो सकेसम्म सिपिआरहरू चाहिँ चाँडै बनाइहाल्नु, अनि बित्तिकै फर्स्ट चाहिँ प्रायोरिटी चाहिँ दिनु होइन। आउने बित्तिकै सिपिआरहरू होस्, हेल्थ कार्डहरू सबै बनाउने। कार्डहरू आउनु त टाइम लाग्छ, तर उनीहरूले एउटा पेपर दिन्छ प्रिन्ट आउट गरेर जुन देखाएर चाहिँ त्यो नम्बरिङ हुन्छ। जस्तो हामीले नेपालमा होइन राष्ट्रिय परिचय पत्र बनाउँदाखेरि ठ्याक्क सुरुमा कार्डै त दिँदैन नि, तर पेपर चाहिँ दिन्छ। त्यो पेपरमा नम्बर हुन्छ, त्यसले काम चलाउँछ। ठ्याक्क त्यही सिस्टम हुन्छ। सुरुमा कार्ड पनि आइहाल्छ, कतिको 1 महिना टाइम लाग्छ, कतिको 2 महिना 3 महिना नि लाग्छ। बट त्यो पेपर दिन्छ, त्यो पेपरले चाहिँ तपाईँले काम गर्न मिल्छ, केही रोक्ने हुँदैन, केही रोकटेक गर्दैन, आफूलाई चाहिँ काम गर्न पाइयो। त्यही भएर पहिला आउने बित्तिकै तपाईँले यहाँ सिपिआरहरू हेल्थ कार्डहरू सबै बनाउनु, अनि त्यो बनाइसकेर चाहिँ अर्को के भन्दाखेरि यो सिपिआर चाहिँ के गर्नुपर्छ भन्दा आएको एउटा टाइम चाहिँ हुन्छ क्या, लाइक एउटा टाइमिङ हुन्छ। त्यो टाइमिङभित्र चाहिँ तपाईँले इन्फर्म गरिसक्नुपर्छ कम्युनिटीलाई होइन, म यहाँ आइसकेँ भन्दाखेरि। कतिजनालाई थाहा नहोला, म सुरुमा आउँदाखेरि कन्फ्युज थिएँ। कतिजनाले के भनेको थियो हामीलाई भन्दाखेरि 5 दिनभित्र चाहिँ भनिसक्नुपर्छ कि म आइसकेँ यहाँ भनेर होइन, म यो ठाउँ कोल्डिङ आइसकेँ, डेनमार्क आइसकेँ भनेर भन्नुपर्छ भनेको थियो। बट त्यस्तो चाहिँ होइन है। त्यो 5 दिन चाहिँ कस्तो लाग्यो भन्दाखेरि जो अब तपाईँ एउटा एड्रेसमा अलरेडी बसिराख्नु भएको थियो, अब त्यो ठाउँबाट तपाईँ अर्को ठाउँमा सर्नुभयो, तपाईँले आफ्नो रुम रेन्ट होइन ठाउँ चाहिँ चेन्ज गर्नुभयो भने चाहिँ त्यतिखेर कम्युनिटीलाई चाहिँ इन्फर्म गर्नुपर्छ कि मैले आफ्नो एड्रेस चेन्ज गरेको छु। सो त्यसको चाहिँ टाइमिङ 5 डेजभित्र हो। 5 डेजमा चाहिँ तपाईँले इन्फर्म गरिसक्नुपर्छ कि मैले मेरो एड्रेस चेन्ज गरेको छु भनेर। त्यस्तो चाहिँ नडराउनु होला सिपिआर रेजिस्ट्रेसन गर्न। अनि कलेजहरूमा चाहिँ प्रायः अफर लेटरमै मेन्सन नै गरेको हुन्छ आफूले रुम रेन्टहरू कसरी खोज्ने। सो म चाहिँ के भन्छु भन्दा आउँदाखेरि सबसे फर्स्ट कुरा भनेको तपाईँले नेपालबाटै सकेसम्म रुम रेन्टहरू सबै कुरा गरेर आउनु, अनि वेबसाइट्सहरूबाटै गर्नु, फेसबुकहरूमा होइन यहाँ रुम खाली छ यस्तो छ पाइन्छ भनेर नपढ्नु। किन भन्दाखेरि कतिजना त्यसरी स्क्याममा पनि परेको छ। त्यो मान्छेहरू चाहिँ होइन अब नेपालबाट आउँदाखेरि चाहिँ ठिक छ बस्छ भन्छ, रुमसम्म आउँदाखेरि ठिकै हो, अनि फेरि डबल चार्ज हानिदिन्छ होइन। डिपोजिट 2000 भने हुन्छ या 3000 भने हुन्छ, यहाँ आउँदाखेरि त्यतिले त हुँदैन नि, अब यस्तो भयो उस्तो भयो भनेर होइन। अब मान्छे आइसकेको हुन्छ, सो अप्सन हुँदैन, तपाईँसँग पे नै गर्नुपर्ने हुन्छ। सो त्यस्तो स्क्याममा नि पर्न सकिन्छ कहिलेकाहीँ। अब कोही मान्छेहरू त डिपोजिट गर त्यहीबाट होइन मेरो खातामा हालिदियो, नेपाली एकाउन्टहरूमा हालिदियो भनेर भन्छ, त्यस्तो पनि भन्छ। तर यहाँ आउँदाखेरि मान्छे नभेट्न नि सक्छ त्यही मान्छे होइन, उसले आफूलाई तपाईँले ब्लक नि गरेको हुनसक्छ। सो आफू अलिकति केयरफुल हुने, नयाँमा आउँदाखेरि जे कुरामा पनि अलिकति केयरफुल भएर गर्नुपर्छ। अरू चाहिँ त्यस्तै हो। हेल्थ कार्डहरू सबै त्यो बनाउनु होला आउँदाखेरि, त्यो मेन प्रायोरिटी दिनुपर्छ। किन भन्दाखेरि त्यो नभइकन तपाईँले केही पाउनुहुन्न है। मैले यो फेरि भन्दैछु कि सबसे मेन भनेको तपाईँको सिपिआर हो। यहाँ आउने बित्तिकै त्यो नभइकन तपाईँले बसहरू यताउतिहरू केही जाँदा ओर्दा पनि होइन कहीँ खोज्नु सक्छ। सो पासपोर्ट चाहिँ क्यारी गरिराख्नु पर्ने हुन्छ क्या, जतिखेर पनि केही माग्न नि सक्छ डकुमेन्टहरू भनेर ज्याउ हुन्छ भनेर। काम गर्ने ठाउँमा पनि कामको लागि अप्लाई गरे भने सिपिआर छ भनेर फर्स्टमै तपाईँले सोध्ने भनेको त्यही हो। सिपिआर नम्बर माग्छ उनीहरूले, सिपिआर नभइकन काम पनि दिँदैन। तिमी सिपिआर पहिला बनाऊ अनि हामी दिन्छौँ भनेर भन्छ। सो सिपिआरहरू चाहिँ पहिले रजिस्टर गरिहाल्नु, वेट नगर्नु। आउने बित्तिकै तपाईँको एग्रिमेन्ट छ होइन, इमेलमा आइसकेको छ, तपाईँले मेसेज पाइसक्नु भएको छ एग्रिमेन्टको भने, पेपर छ भने वेट नगरिकन आउने बित्तिकै। यहाँ चाहिँ स्याटरडे र सन्डे चाहिँ बन्द हुन्छ अफिसहरू, हप्ताको 2 दिन।
सो आफ्नो एरियामा टाइमिङ हेर्नु फेरि हाम्रो नेपाल जस्तो छैन कि मतलब अफिस डेजमा चाहिँ एउटै टाइम जस्तो 9 देखि 4 हुन्छ। यहाँ त्यस्तो हुँदैन, यहाँ हरेक दिनको डिफ्रेन्ट टाइमिङ हुन्छ। कुनै दिन 9 देखि 4 नै हुन्छ, कुनै दिन 9 देखि 2 नै हुन्छ, सो कुनै दिन 10 देखि 1 बजे 2 बजेसम्म नै हुन्छ। सो डिफ्रेन्ट टाइम हरेक दिनको डिफ्रेन्ट टाइम हुन्छ। सो त्यो चाहिँ चेक गर्नु, त्यही जानु। केही गाह्रो नमान्नु होला जो आउनु भएको छ नयाँ उहाँहरूलाई होइन। धेरैजना नआए पनि चाहिँ त्यो चाहिँ यहाँ आउँदाखेरि चाहिँ गर्ने भनेको पहिला त्यही कुराहरू हो। सो अलिकति केयरफुल भएर आफूलाई सकेसम्म स्क्याममा नपर्ने गरी, अनि रेन्टहरू गर्दाखेरि पनि मलाई चाहिँ आइबिएको थाहा छ, हाम्रो अफर लेटरमा मेन्सन थियो कि यो रुमहरू चाहिँ रेन्ट गर्नु पऱ्यो भने यो वेबसाइटबाट गर्ने, यसरी लिने भनेर। नेल्स ब्रोको थाहा छैन, आई गेस कि त्यसमा पनि त्यस्तै हुन्छ होला, अफर लेटरमा मेन्सन गरिदिएको हुन्छ होला कि यो साइट्सहरूबाट हेर्ने सजिलो हुन्छ भनेर प्राय होइन। किन यहाँ चाहिँ फेरि स्टुडेन्टहरूको लागि एकोमोडेसन्सहरू छुट्टै बनाएको हुन्छ, अलिक सस्तो हुन्छ, नभए हामी महँगोमा नि पढ्न सक्छौँ। त्यो कलेजहरूले रिफर गरेको वेबसाइटहरू जुन हुन्छ त्यो चाहिँ अलिकति सस्तो हुन्छ, स्टुडेन्ट फ्रेन्डली नै हुन्छ होइन। त्यही भएर त्योबाट गर्नु, अनि आफूलाई सकेसम्म कम खर्च चाहिँ गर्नु होला। यहाँ आएर पैसाहरू चाहिँ जब पाउन कति ढिलो नै हुनसक्छ, कतिजनालाई टाइम लाग्छ। अब विन्टरमा आउने मान्छेको लागि त जब नसोचे जस्तै हो, पाउँदैन। समरमा आएपछि त अलिक ठिकै नै हो। सो अलिकति पैसाहरू पनि सेभिङ गर्नु, सकेसम्म सुरुमा चाहिँ एकदमै खर्च नगर्नु। नयाँ ठाउँ आएपछि होइन अलिकति घुम्न ओर्न खान पिउन मन लाग्छ, बट एक्स्ट्रा खर्च चाहिँ नगर्नु। नहुने खर्चहरू छ भने त्योभन्दा बाहेक चाहिँ केही नगर्नु होला। अनि अर्को कुरा चाहिँ के इम्पोर्टेन्ट छ भन्दाखेरि तपाईँहरू यहाँ आएपछि होइन सिपिआरहरू बनाउनुहुन्छ, हेल्थ कार्डहरू बनाउनुहुन्छ। त्यो सिपिआर भनेको एउटा नम्बर हुन्छ, हाम्रो आइडी नम्बर जस्तै हुन्छ, पर्सनल नम्बर हुन्छ। त्यो चाहिँ तपाईँले यहाँ आएपछि होइन कसैले पनि माग्यो या कसैले सोध्यो भने आफ्नो जस्तोसुकै चिनेको मान्छे होस् भने पनि तपाईँहरूलाई ट्रस्ट लाग्दैन कि यो मान्छेले मलाई केही प्रब्लममा पार्न नि सक्छ भन्ने लाग्छ भने त्यो नम्बरहरू कसैसँग सेयरिङ गर्ने होइन। तपाईँले काम गर्ने ठाउँमा चाहिँ फेरि माग्छ होइन, त्यहाँ चाहिँ मात्र दिनु होला। अनि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि यहाँ अहिले हुँदैन, बट पहिला सुनेको हो, मसँग त्यस्तो चाहिँ भएको छैन। तर दाइहरूले भन्नुहुन्छ कि यहाँ पहिला आएकोहरूले कि पहिला स्क्याम कलहरू आउँथ्यो होइन फोनमा, तपाईँको म पुलिस हो, म यस्तो हो, तेरो नम्बर भन्, तेरो यो हो कि हो त्यो हो भन्छ होइन। सो मान्छे कति नयाँ हुन्छ, डर लाग्छ, होला पुलिस नै होला भनेर आँतेर उनीहरूले चाहिँ भनिदिन्छ आफ्नो नम्बरहरू चाहिँ। सो त्यो चाहिँ केही नभन्नु होला, किन भन्दाखेरि तपाईँले यहाँको कुनै पनि अफिसरहरूले, कुनै पनि सरकारी अफिसरहरूले त्यस्तो सोध्दैन कि तपाईँ तिम्रो नम्बर के हो, त्यो के हो, देखाए यताउति भनेर केही सोध्दैन। त्यस्तो डर लाग्छ भने तपाईँले त्यसलाई आफ्नो आइडी नै माग्न सक्नुहुन्छ है, कि मलाई होइन यो मान्छे हो कि नै भनेर पहिला तिम्रो आइडी देखाऊ भनेर, अनि बल्ल म देखाउँछु भन्ने चाहिँ त्यस्तो नि पाउँछ। त्यो हामीले त्यसलाई क्वेसन गर्न पायो कि म किन देखाउने भनेर। सो आत्तिएर डराएर आफ्नो त्यो नम्बर चाहिँ सेयर नगर्नु। हेल्थ कार्डहरू हुन्छ होइन, सो त्यो नम्बरहरू चाहिँ अलिकति सम्हालेर राख्नु, आफ्नो नम्बरहरू अरूलाई सेयर नगर्नु, त्यो एकदम पर्सनल हुन्छ। नभए तपाईँको त्यो आइडीहरू नम्बरहरू युज गरेर कसैले मिसयुज गरेर केही गरिदियो भने फस्ने भनेको तपाईँ नै हो, तपाईँको आइडीबाट भएको हुन्छ त्यो सबै कुरा। सो त्यो लगइन यस्तो हुन्छ कि यहाँको सिस्टम सब अनलाइन हुन्छ नि त, अनि त्यो आइडीहरू हाल्ने बित्तिकै तपाईँको पुरै डिटेल आउँछ क्या, तपाईँको सबै डिटेल्सहरू सब आउँछ त्यसमा। त्यसैले त्यो नम्बरहरू एकदम सेफली राख्नुपर्छ, अरूहरूलाई सेयर गर्नु हुँदैन। जतिसुकै फ्रेन्ड भए पनि जोसुकै भए पनि होइन, आफूलाई ट्रस्ट लाग्दैन भने उनीहरूलाईसँग सेयर नगर्नु त्यो नम्बरहरू, केही कुरा पनि आफूसँगै राख्नु, अरूलाई नभन्नु कार्डहरू चाहिँ। अनि हराउने चाहिँ चान्सेसहरू चाहिँ अलिकति कतिजनाको हराएर हुन्छ, बट त्यही पनि केही चाहिँ हुँदैन, बट त्यही नि होइन हराएर अब कतै केही भयो भने त्यो बेग्लै कुरा हो। तर आफूसँग चाहिँ त्यो आइडीहरू कार्डहरू आइसकेपछि या त्यो पेपर पाए पनि होइन सेफली नै राख्नु। या त कोही दाइहरूले तपाईँलाई हेल्प गरिरहेछ, नयाँ हुनुहुन्छ, डर लाग्छ होइन, किन नयाँ मान्छे भेट्यो हुन्छ, ट्रस्ट नै हुन्छ, त्यही पनि त्यो हेल्प गरिरहेछ। तपाईँलाई केही आइडीहरू गर्दाखेरि सिपिआरहरू हाल्नुपर्ने भयो भने मोबाइलमा होइन त्यो भनिदिने, यो हो मेरो हालिदिनु भने त्यस्तो चाहिँ केही नभन्नु होइन। बरु आफै आफ्नो डिभाइसहरूमा केही लगइनहरू गर्नु पऱ्यो भने आफूले लगइन गर्नु। आफ्नो मिट आइडीहरू हुन्छ त्योहरू चाहिँ एप्रुभ गर्नुपर्ने हुन्छ मिट आइडीबाट। सो त्यो चाहिँ तपाईँले एकचोटि एप्रुभ गरेपछि तपाईँ नै हो भनेर बुझिन्छ, तपाईँले नै चलाएको हो, तपाईँले नै लगइनहरू गरेको हो भनेर बुझिन्छ। एप्रुभ गरिदिएपछि फेरि यसमा केही गर्न मिल्दैन। सो केयरफुल हुनु होला, अरूलाई चाहिँ आफ्नो डिटेल्सहरू पर्सनल कुराहरू चाहिँ सेयर नगर्नु। केही पनि आफूसँग आफ्नो पेपरहरू आफूसँग राख्नुपर्छ, अरूलाई भन्नु हुँदैन। यहाँ चाहिँ नेपालमा नागरिकताहरू होइन भने जस्तै
यहाँ चाहिँ हो। तर त्यहाँ त दिए पनि केही त्यस्तो खासै प्रब्लम हुँदैन, म होइन भन्ने मिल्छ। तर यहाँ सबै अनलाइन हो। सो तपाईँको आइडी युज गरेर कसैले यहाँको बारेमा या कसैलाई केही नराम्रो भनिदिएको छ भने फर्स्टमा चाहिँ तपाईँ नै हो पहिला। सो आफ्नो डिटेल्सहरू चाहिँ केही पनि नदिने, कसैलाई नदिने। कोहीले मागे पनि म कोही हो भनेर भन्यो भने पनि दिने होइन, आफैसँग राख्ने। अरूको मतलब हुँदैन, अरूको पनि नहेर्ने सकेसम्म, अरूलाई आफ्नो पनि सेयर नगर्ने। यो भिडियोमा म देखाउँदैछु तपाईँहरूलाई यो कोल्ड ड्रिङ्क कम्युन भनेको होइन, यस्तै हुन्छ नगरपालिका भनौँ हाम्रो नेपाली भाषामा। यो चाहिँ बर्गर सर्भिस, बर्गर यो चाहिँ कोल्ड ड्रिङ्कको हो भनेको सिटिजन सर्भिस हो। यो चाहिँ पुरा यसको एरिया हो। यो चाहिँ नाइटमा यस्तो हुन्छ होइन, तर ठुलो छ है, एकदमै ठुलो एरिया छ। म तपाईँहरूलाई देखाउँछु फ्रन्टबाट। यहाँ फेरि कोल्ड ड्रिङ्कको चाहिँ कम्युनहरू भनेर अफिसहरू धेरै हुन्छ, तर सबैको डिफ्रेन्ट हुन्छ। यहाँ चाहिँ तपाईँको मान्छेहरूले आफ्नो बर्थ सर्टिफिकेट, म्यारेजहरू र रेजिस्ट्रेसन गर्ने, यहाँ आइसकेपछि चाहिँ गर्ने। सो अफिसहरू चाहिँ डिफ्रेन्ट हुन्छ, बिल्डिङहरू चाहिँ डिफ्रेन्ट नै हुन्छ। सो त्यही भएर तपाईँहरू चाहिँ आउँदाखेरि बुझेर कुनमा जाने भनेर। यो चाहिँ फ्रन्ट भ्यू हो, एकदमै ठुलो छ होइन, यता पनि छ अनि उता पनि छ। यसको बिल्डिङहरू चाहिँ धेरै ठुलो हुन्छ। सो आउँदाखेरि चाहिँ नातिनु होला, आफू कता जाने के गर्ने भन्ने बारेमा बुझेर अनि गर्नु, आत्तिनु पर्दैन, त्यस्तो केही पनि हुँदैन। अर्को कुरा इम्पोर्टेन्ट के हुन्छ भन्दाखेरि सुरुमा म यहाँ आएको थिएँ मेरो साथीसँग, अनि उसको चाहिँ अलिकति मोबाइल पुरानो थियो होइन, लेटेस्टवाला थिएन। सो एउटा प्रब्लम के देख्यो हामीले भन्दाखेरि NFC भन्ने सिस्टम हुन्छ है हाम्रो मोबाइलमा। अनि तपाईँ आउँदाखेरि चेक गर्नु होला, यदि तपाईँहरूको मोबाइलमा NFC छैन भने यहाँको सर्भिसहरू कतिपय कुराहरू लगइन गर्दाखेरि छैन, सरकारी अफिसहरूको साइट्सहरू चलाउँदाखेरि सपोर्ट गर्दैन, चल्दैन। आइफोनहरूको त हुन्छ, सो तिनीहरूमा युज गर्न मिल्छ। जस्तो रेडमी थियो, मेरो चाहिँ चलिरहेछ। कतिजनाको चाहिँ चल्दैन, NFC हुँदैन भने धेरै सर्भिसहरू लगइन गर्न मिल्दैन। अनि त्यस्तो केसमा चाहिँ अरूको डिभाइसबाट या अरूको मोबाइलबाट गर्नुपर्ने हुन्छ। त्यतिखेर चाहिँ अलिकति केयरफुल हुनुपर्छ। सो तपाईँहरू चाहिँ आफ्नो मोबाइलमा गर्दाखेरि चाहिँ चेक गर्नु होला यहाँ आउनुभन्दा अगाडि NFC छ कि नै। NFC चाहिँ नभइकन सपोर्ट गर्दैन धेरै सर्भिसेसहरू। CPR रेजिस्ट्रेसन चाहिँ कसरी गर्ने त्यो चाहिँ मैले भने। अब पेपरहरू चाहिँ के चाहिन्छ होइन, पेपरहरू भनेको तपाईँले खासै केही चाहिँदैन। तपाईँले रेसिडेन्ट पर्मिट दिएको हुन्छ एम्बेसीबाट, त्यो रेसिडेन्ट पर्मिट र तपाईँको पासपोर्ट चाहिँ बोकेर कम्युनमा जानुपर्छ। त्यो दुईवटा उनीहरूले माग्छ होइन, त्यो दुईवटा मागिसकेपछि त्यही दुईवटा चाहिँ दिएर हेल्थ कार्डहरू अनि CPRहरू चाहिँ सब एकै दिन त्यही बनाइदिन्छ। त्यो बनेपछि चाहिँ तपाईँको एड्रेसमा नै आउँछ, मेल बक्समा आउँछ आफ्नो। तल चाहिँ मेल बक्स चेक गरिराख्नुपर्छ। मेल बक्स प्रायः तपाईँको घरको बाहिर हुन्छ, मतलब मेन इन्ट्री गर्ने गेटहरूमा हुन्छ। त्यहाँ चाहिँ बक्स हुन्छ, सानो सानो डब्बा जस्तो राखेको हुन्छ। आफ्नो रुमको नम्बरिङ वाइज हुन्छ, त्यहाँ तपाईँको लक हुन्छ, चाबी लाग्ने हुन्छ होइन। सो त्यो खोल्ने, त्योभित्र हरेक विकमा चाहिँ पत्रिकाहरू, पेपरहरू, मेसेजहरू, केही मेलमा तपाईँको लेटरहरू तपाईँको नामबाट होइन, तपाईँको एड्रेसमा चाहिँ केही पठाएको हुन्छ कसैले भने त्यही आएको हुन्छ। सो आफ्नो चाहिँ त्यो डेली एकचोटि चेक गरिराख्ने। त्यहाँ केही न्युज पेपरहरू पनि आएको हुन्छ, पैसा चाहिँ लाग्दैन न्युज पेपरहरूको, त्यो रुम रेन्टमा चाहिँ इन्क्लुडेड नै हुन्छ सबै कुरा। अनि त्यही तपाईँको आउने हो मेसेजहरू सबै कुरा, जुन चाहिँ पहिला चाहिँ प्रिन्ट आउट फर्ममा आउँथ्यो, तर अब अहिलेको चाहिँ सिस्टममा कस्तो छ भन्दाखेरि यिनीहरूले अलिकति प्रिन्ट आउटवाला चाहिँ नपठाउने, अब अनलाइनमै पठाउने भन्ने हुन्छ। सो अनलाइन चाहिँ डिजिटल मेल बक्स भन्छ, त्यसलाई ई बक्स भन्ने हुन्छ यहाँ। अनि त्यसमा पनि हुन्छ, त्यो चाहिँ तपाईँको मिट आइडी भन्छ, CPR बनेसँगै मिट आइडी नै भन्छ। अनि मिट आइडी भनेको चाहिँ त्योबाट चाहिँ तपाईँले जतिचोटि पनि लगइन गर्नुहुन्छ भने एप्रुभ गरिराख्नुपर्ने हुन्छ। एकचोटि मात्रै एप्रुभ गरेर युज गर्यो, अब कहिले पनि पर्दैन भन्ने हुँदैन। जतिचोटि तपाईँले युज गर्नुहुन्छ, जतिचोटि केही कुरा लगइन गर्न खोज्नुहुन्छ त्यतिखेर तपाईँको CPR आइडीहरू, मिट आइडीहरू हालेर लगइन गर्नुपर्छ, अनि मात्र चल्छ। अनि एप्रुभ गर्नुपर्ने हुन्छ तपाईँको डिभाइसबाट, अनि त्यो फेरि त्यो डिभाइसमा मात्रै चल्छ। अरूमा चाहिँ हाल्न चाहिँ अलिकति सेफ हुँदैन, सो नहाल्नु आफ्नो नामहरू, नम्बरहरू, केही कुरा पनि। म चाहिँ आज तपाईँहरूलाई यति भन्छु। अब चाहिँ अर्को भिडियो पनि छिटै आउँछ। यो भिडियो चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि लास्टमा तपाईँहरूलाई मेरो भिडियो अलिकति लामो नै होला होइन, मतलब हुन्छ किन भन्दाखेरि 6 मिनट, 8 मिनट, 10 मिनटको भिडियो हुन्छ। बट यो चाहिँ मेरो एक्सपिरियन्स हो, मैले आफ्नो एक्सपिरियन्सबाट चाहिँ भन्दैछु। म यहाँ आउँदाखेरि कस्तो भएको थियो, के गाह्रो भएको थियो भन्दाखेरि त्यसैले मेरो भिडियोहरू हेरिदिनु होला होइन, स्किप नगरिकन। अनि तपाईँहरूलाई पछि यहाँ आउँदाखेरि सजिलो हुनसक्छ, प्रब्लम हुँदैन भनेर मैले भिडियोहरू बनाएको छु।
सुरुमा म पनि नेपाल हुँदाखेरि म पनि धेरैजनाको भिडियोहरू हेर्थेँ, तर मैले त्यहाँ खोजेको कन्टेन्टहरू नै पाउँदिनँ थिएँ कि कसरी गर्ने, के गर्ने, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्थ्यो कि गर्नु त पर्छ होइन, तर कसरी गर्ने भन्ने कसैले नि केही भन्दैन थियो। मेनली चाहिँ डिटेलमा भेट्दिनँ थिएँ। मेबी मैले नि मिस गरेको हुनसक्छु त्यो कुराहरू। सो त्यस्तो छ भने मलाई कमेन्ट गर्नु होला, मेसेज गर्नु होला, म त्यसको रिप्लाई चाहिँ दिन्छु। कसरी गर्ने, कहाँ जाने, के गर्ने भनेर म सबै कुरा भन्छु होइन तपाईँहरूलाई, के मिस भएको छ भने। सो थ्याङ्क यू लास्टमा तपाईँहरूलाई भिडियो हेर्नु भएकोमा।